बोधिसत्वको जन्म। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। तदन्तर बोधिसत्वले गर्भधारण गर्दादेखि बोधिसत्व सहित गर्भधारी मायादेवीलाई कुनै बाधा विघ्न नआओस् भन्न खातिर चतुर महाराजाहरूले हातमा खड्ग लिएर पहरा दिन थाले। बोधिसत्व गर्भमा रहँदादेखि मायादेवीलाई पुरुषको राग पनि हराउँदै जान थाल्यो। मायादेवी गर्भवती भएदेखि यस लाभ प्राप्त गरी सुखी भई शरीरमा पनि क्लान्त नभई आलसीपन हराउँदै जान थाल्यो। बोधिसत्वले धारण गर्नुभएको जुन गर्भ हो त्यो चैत्य समान हुने भएकोले पछि फेरि कसैले पनि गर्भधारण गर्न योग्य र उपभोग्य नभएको हुँदा बोधिसत्व जन्म हुनुभएको 7 दिनमा मायादेवीको स्वर्गारोहण भई तुषित स्वर्गलोकमा बास हुन पुग्नुपर्ने भयो। बोधिसत्वहरूले धारण गर्नुभएका गर्भबाहेक अरूहरूको गर्भ 10 महिनाभन्दा घटी बढी पनि हुन सक्छ। फेरि बसेर वा सुतेर पनि प्रसव हुन्छ। तर उहाँ बोधिसत्वका आमाहरू त्यसरी हुँदैनन्। गर्भधारणा पनि 10 महिना नै हुन्छ, त्योभन्दा घटबढ हुँदैन। अनि फेरि बसेर वा सुतेर प्रसव गर्नुहुन्न, उठेरै प्रसव गर्नुहुन्छ। यो बोधिसत्वको आमा हुनेको लक्षण गुण हो। यो चाहिँ भविष्यमा हुने र अहिले भइरहेको बोधिसत्वका आमाहरूको गुण भयो। मायादेवीले कमलको फुलको पातले जल बिन्दु धारण गरे जस्तै बोधिसत्वलाई 10 महिनासम्म गर्भधारण गरी 10 महिना पुरा हुन लागेको बेला मायादेवीलाई माइत जाने इच्छा भयो। त्यसकारण मायादेवीले शुद्धोधन राजासँग बिन्ती गर्नुभयो, हे महाराज, मलाई माइत जाने इच्छा भइरहेको छ। आज्ञा पाए एकपल्ट देवदह नगर पुगेर आउँछु। राजाको मनमा पनि गर्भवती स्त्रीको इच्छा पुरा गरिदिनुपर्छ भन्ने लागेर हुन्छ भने स्वीकार गरी मन्त्री भारदार सबैलाई बोलाई हुकुम भयो र कपिलवस्तुको ढोकादेखि देवदहसम्मको मार्गमा केराको बोट लगाउन लगाई पूर्ण घट, ध्वज, पटाका आदिले शोभायमान गरी मायादेवीलाई सुवर्णको पालीमा राखी हजारौं अफिसरहरू र धेरै दास दासीहरू सहित विदा गर्नुभयो। कपिलवस्तु र देवदह 2 नगर बीचमा दुवै नगरका बासिन्दाहरूको लुम्बिनी नाम गरेको एउटा ठुलो सालको वन पर्दो रहेछ। त्यस समयमा लुम्बिनी साल वनमा वारीदेखि पारीसम्म नाना प्रकारका फुलहरू फुलिरहेकाले अति नै शोभायमान देखिन्थ्यो। त्यति मात्र होइन कि प्रत्येक फुलमा रङ्गी चङ्गी भमराहरू फुलको सुगन्धित रसहरूमा मोहित भएर कहिले यता कहिले उता उड्दै गरिरहेका थिए। फेरि विभिन्न प्रकारका पन्छीहरू फुलको सुगन्धले मनमोहित भई आफ्नो स्वर निकाली कराउँदै गरेको दृश्यले सुनिरहेकाहरूलाई समेत चित्तमा आनन्द उब्जी निन्द्रा देवीको काखमा लटेर त्यही एकछिन आराम लिउँ जस्तो लाग्ने र ती चराचुरुङ्गीहरूको मधुर मधुर स्वर निकाली मोहित भई कराइरहेको शब्द सुन्दा मानौ विभिन्न प्रकारका बाजाहरूको अति सुन्दर र मिठो धुन बजिरहेको थियो जस्तो लाग्थ्यो। ती पन्छीहरूले गर्दा पनि लुम्बिनी वनको शोभा ती नै बढिरहेको थियो। यसरी विभिन्न प्रकारको रुख र विभिन्न आकार तथा रङ्गीन फुलहरू र पताकाहरूले लुम्बिनी वनको शोभा बढाइरहेका थिए। त्यसपछि पनि विभिन्न प्रकारका फुलिरहेका फुलहरू, पञ्चरङ्गी भमराहरू र पन्छीहरूको विभिन्न आवाजहरूले गर्दा अति नै मनमोहक तुल्याइरहेको थियो। घना जङ्गलको बीच बीचबाट छिरेर आएका घामका किरणहरू हेर्दा रुखहरूबाटै रेशमी निक्लिरहेको जस्तो भान हुन्थ्यो। भुइँमा हेर्दा हरियो घाँसहरूले ढाकिरहेका समतल देखिने जङ्गलहरूको विभिन्न कोणहरूबाट निक्लिएको घामको किरणले चुलिरहेको त्यो स्थल एक निपुण चित्रकारले अति सुन्दर चित्र कोरिरहेको जस्तो देखिन्थ्यो। यस्तो मनमोहक लुम्बिनी वन देखेर मायादेवीलाई त्यो मनोहर सालको वनभित्र घुम्ने इच्छा जागेर आयो। त्यहाँ मायादेवीको इच्छा अनुसार अफिसरहरूले उहाँलाई त्यो सालघारीभित्र लगे। मायादेवीले एउटा सुन्दर सालको वृक्षको छायामा आराम लिएर बसिरहेको बेला सालवनको शोभा देखेर अति आनन्दित मानी आफ्नो सिरानमा रहेको
साल वृक्षको हाँगो समात्ने इच्छा जागृत भएर आयो। त्यति नै बेला त्यो साल वृक्षको हाँगा पनि हातले समात्न सकिने गरी बेटको हाँगो जस्तै क्रमैसित झुकेर आई नुहेर मायादेवीको हातले समाउन भ्याउने गरी छेउमा आइपुग्यो। मायादेवीले पनि आफ्नो दाहिने हातले त्यो हाँगोलाई समात्नुभयो। त्यस बेला भने मायादेवीलाई प्रसव वेदना भइसकेको रहेछ। अनि त्यो सालको वृक्षको हाँगोको सहारा लिई उठ्नुभयो। त्यसपछि अफिसर र दासदासीहरूले थाहा पाई तुरुन्तै पालले घेरी सबै एक छेउमा लागे। मायादेवीले सालको वृक्षको हाँगा समातेर उठिरहेकै बेला राजकुमारलाई जन्म दिनुभयो। त्यो समय शुद्ध चित्त भएका 4 जना महाब्राह्मणहरू सुवर्ण जाल सहित आउनुभयो र बोधिसत्वलाई त्यो जालमा थापेर मायादेवीको अगाडि राखी बिन्ती गर्नुभयो, हे देवी, सन्तोष हुनुहोस्, तपाईँलाई महाप्रतापी पुत्र लाभ भएको छ। अरू प्राणीहरू आमाको गर्भबाट दुर्गन्ध मल लिप्त भएर जन्मन्छ, तर बोधिसत्वहरू त्यस प्रकारले जन्म हुँदैन। बोधिसत्वहरूको जन्म मानव धर्मासनबाट धर्म उपदेश दिने, धर्मासनबाट तल झरेर आउनु भए जस्तै, भर्याङबाट मान्छे झरे जस्तै, दुवै हात र खुट्टा सिधा पारेर मणि समान तेजवान भई पहाडको टुप्पाबाट सूर्य उदय जस्तै गरी हुन्छ। त्यहाँ 4 जना ब्राह्मणहरूले आफ्नो हातमा लिइरहेका राजकुमारहरूलाई फेरि राजपुरुष चतुर महाराजाहरूले नरम मृगको छालामा थापी लियो। तिनीहरूबाट पनि फेरि मनुष्यले नरम रेशम कपडाले बेरी हातमा थापी लिए। त्यसपछि राजकुमार मनुष्यको हातबाट छुटेर पृथ्वीमा उभिन पुग्यो। राजकुमारले पहिले पूर्व दिशातर्फ हेर्नुभयो। त्यस बेला अधिकांश चक्रवालहरू खुल्ला भएर मानौ एउटै ठुलो चोक जस्तो देखिन थाल्यो। देवताहरूले पनि पुष्पादि मालाहरू वर्षाई पूजा गर्दै राजकुमारलाई हेर्दै भन्न थाले, हे महापुरुष, यहाँ तपाईँ समान त कोही छैनन् भने तपाईँभन्दा ठुलो अरू को हुन सक्ला। राजकुमारले फेरि 10 दिशा हेर्नुभयो, त्यहाँ पनि आफू समान कोही पनि देख्नु भएन। अनि उत्तर दिशा हेरेर 7 पाइला चाल्नुभयो। त्यो समयमा महाब्रह्माले सेतो छत्रले ओढाइरहेका थिए भने सुयाम देवताले टाढको पङ्खाले हम्काइरहेका थिए। अरू देवताहरू आशा गुर्जा हातमा लिई राजकुमारको दायाँ बायाँ रहेर पछि पछि लागिरहेका थिए। यसरी ताराहरू बीचमा रहेकी चन्द्रमा जस्तै बोधिसत्व देव ब्रह्माहरूको बीचमा रही हिष्टपुष्ट शरीरलाई सुहाउने सानो बाछाको जस्तै आँखाले हेरेर गम्भीर स्वभावले 7 पाइला हिँडी उभिएर दायाँ हातको चोर औँला ठड्याई बोधिसत्वले भन्नुभयो कि यो संसारमा म नै ज्येष्ठ हुँ। यति भनिसकेपछि त्यहाँबाट फर्केर पूर्व दिशातिर हेरेर फेरि 7 पाइला चाल्नुभयो र त्यहाँ पनि उहाँले दाहिने हातको चोर औँला ठड्याई भन्नुभयो कि यो संसारमा म नै सर्वश्रेष्ठ हुँ। यति भनिसकेपछि फेरि त्यहाँबाट फर्केर दक्षिण दिशातिर हेरेर 7 पाइला चाल्नुभयो र त्यहाँ पनि उहाँले दाहिने हातको चोर औँला ठड्याई भन्नुभयो कि यो संसारमा म समान अरू कोही छैन। यति भनेर त्यहाँबाट पनि फर्केर पश्चिम दिशा हेरेर 7 पाइला अगाडि हिँड्नुभयो र त्यहाँ पनि उहाँले दाहिने हातको चौर औँला ठड्याई भन्नुभयो कि यो संसारमा म नै अनुत्तर रहेछु। महापुरुषहरूको लक्षण वचन उच्चारण गरी सिंहनाद गर्नुभयो। लुम्बिनी वनमा बोधिसत्व जन्म हुँदा त्यस बेला त्यहाँ खड्ग, छत्र, पगरी, पादुका आदि उत्पन्न हुनुका साथै त्यसै समयमा त्यहाँ उत्तम हात्ती र कण्ठक अश्वराज घोडा, बुद्धगयामा बोधिवृक्ष, बङ्गल नाम गरेको रुख, यशोधरा, छन्दक, काल उदय र खजानाले भरिपूर्ण 4 पूर्ण घडाहरू उत्पन्न भएका थिए। ती 4 वटा घडाहरूमध्ये एउटा 1 कोस टाढा, अर्को 2 कोस टाढा, अर्को 3 कोस टाढा र अर्को 4 कोस टाढा 1 योजन टाढाको फरकमा उत्पत्ति भएका थिए। बोधिसत्वसँगै ती माथि उल्लेखित जम्मै एकै समयमा उत्पन्न भएका थिए। त्यसपछि कपिलवस्तु र देवदहका नगरवासीहरूले बोधिसत्व सहित मायादेवीलाई कपिलवस्तुमा नै लगे। त्यसै बेला शुद्धोधन राजाको कुलले मानिआएको अष्टसमाधिले पारङ्गत भएका कालदेवल भन्ने तपस्वी
देवताहरूले बोलिरहेको कुरा थाहा पाएर तुरुन्तै देवलोकबाट अवतरण गरी राजमहल पुगे। शुद्धोधन राजाले कालदेवल तपस्वी आउनुभएको देखेर सत्कारपूर्वक आसन ग्रहण गराउनुभयो। आसन ग्रहण गरेपछि कालदेवलले राजासँग सोध्नुभयो, महाराज, हजुरको पुत्र लाभ भयो भन्ने खबर देवलोकमा सुनेर आएको छु। एकपल्ट हेर्ने इच्छा भयो। त्यसपछि राजाले राजकुमारलाई लिन पठाए, वन्दना गराउन भनी लग्यो। कालदेवलको छेउमा पुर्याउने बित्तिकै बोधिसत्वको पाइला कालदेवलको शिरमा छुन पुग्यो, किनभने बोधिसत्वले वन्दना गर्न योग्य व्यक्ति कोही पनि थिएन। यदि नजानिकन बोधिसत्वको शिरले कालदेवलको खुट्टा छुवाएको भए तपस्वी कालदेवलको शिर 7 टुक्रा भएर फुटेर जाने निश्चित थियो। कालदेवलले पनि यो कुरा थाहा पाएर मैले किन अभिमान गरेर आफ्नो विनाश आफै गर्ने भन्ने विचार गरी आसनबाट उठी 2 हात जोडी बोधिसत्वलाई नमस्कार गर्नुभयो। अनि राजाले पनि आचार्य मानेर यति ठुलो तपस्वीले त नमस्कार गर्नुभयो भने मेरो छोरा अवश्य पनि ठुलै हुनुपर्छ भन्ने सम्झेर राजाले पनि राजकुमारलाई नमस्कार गर्नुभयो। यो राजा शुद्धोधनले प्रथमबार पुत्र वन्दना गर्नुभएको हो। तपस्वीले फेरि राजकुमारको भयभरको सबै लक्षण हेर्नुभयो र यो राजकुमार अवश्य पनि बुद्ध हुनेछ भन्ने कुरा थाहा पाएर मनमा हर्षित भई मुसुक्क हाँसेर हेरिरहनुभयो। अनि त्यसै बेला तपस्वीले के विचार गर्नुभयो भने बुद्ध हुनेहरू अति नै दुर्लभ हुनेछ, तर आज त्यही बुद्धत्व प्राप्त गर्नुहुने बोधिसत्वलाई हेरेर नमस्कार गर्न पाएँ। तर बाँकी के रह्यो भने यो राजकुमारले बुद्ध भएर धर्मामृत बाँडिदिने अवस्थामा मैले पनि पान गर्न पाउँछु कि पाउँदिन, यो राजकुमार बुद्ध हुने बेलासम्म म बाँचिरहन्छु कि रहँदिन भनी ध्यान गरी हेर्दा आयु सकिसकेको कुरा थाहा पाएर हो अभाग्य, यस्तो लक्षणले युक्त महापुरुषलाई बुद्ध हुने बेलामा मैले दर्शन गर्न र उहाँबाट अमृत ज्ञान सुन्न पाउने भएन। म ज्यादै अभागी रहेछु भनी आँखाबाट आँसु झारी अफसोस गर्न थाल्यो। तपस्वीको विरह देखेर दरबारका सबैले यो महापुरुष अहिले भर्खरै हाँसिरहनु भएको थियो, फेरि आँखाबाट आँसु झार्नुभयो, यो किन भनी शङ्का गरी तपस्वीसँग सोधे, हे गुरु, किन राजकुमारको शरीरमा कुनै कुलक्षण देख्नुभयो कि? तपस्वीले भन्नुभयो, होइन, त्यस्तो कुनै कुलक्षण छैन। उहाँ राजकुमार बोधिसत्व नै हुनुहुनेछ, निश्चय पनि बुद्ध हुनुहुनेछ, त्यसमा कुनै शङ्का छैन। त्यसो भए तपाईँ किन आँखाबाट आँसु झारी रुनुभएको त भनी मन्त्रीहरूले सोद्धा तपस्वीले भन्नुभयो कि मेरो आँखाबाट आँसु झरेको अरू कुनै कारणले होइन, यो बोधिसत्वले बुद्धत्व प्राप्त गर्नु भएपछि प्रचार गरिने निर्वाण लाभ हुने अमृत ज्ञान मैले सुन्न पाउने भएन, किनभने त्यस बेलासम्म म बाँचिरहँदिनँ, त्यसकारण म ज्यादै अभागी छु भनी आफ्नो कर्मलाई धिक्कार गरेर रोएको हो भनी राजपुरुषहरूलाई सन्तोष पार्नुभयो। अनि तपस्वीले आफ्नो कुलमा यो बोधिसत्वलाई देख्न पाउने कोही छन् कि भनेर विचार गरी हेर्दा आफ्नो भानिज नालकको याद आयो र राजाबाट बिदा भई आफ्नी बहिनी कहाँ गएर सोध्यो, हे बहिनी, तिम्रो छोरा नालक खोइ? बहिनीले भनिन्, कहीँ गएको छैन, ऊ घरमै छ। तपस्वीले भन्यो, एकपल्ट बोलाइदेऊ। त्यसपछि बहिनीले छोरा नालकलाई बोलाइन् र नालक अगाडि आयो। अनि तपस्वीले नालकलाई भन्यो, हे नालक, राजा शुद्धोधनको कुलमा बुद्ध पुष्प बोधिसत्व जन्म भइसक्नु भएको छ। उहाँ बोधिसत्वले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुहुनेछ, त्यो तिमीले देख्न पाउनेछौ। त्यसकारण तिमी आजै उहाँको नाउँमा भिक्षु हुन जाऊ। हे नालक, उहाँ बोधिसत्व 87 करोड धन सम्पत्ति भएको कुलमा जन्मनु भएको राजकुमार भए तापनि उहाँले त्यो सम्पत्ति नागबाट आएको सिगान फाले जस्तै गरी फाली त्याग गर्नुहुनेछ। त्यसैले तिम्रो श्रेष्ठीले यो अनर्थको कुरा गरेको भनी नठान। त्यति भन्नु बित्तिकै नालकले आफ्नो श्रेष्ठीको वचनलाई शिरोधार्य गरी तुरुन्तै माटोको पिण्ड पात्र एउटा र कासाय वस्त्र ल्याई शिर दाढी कपाल मुण्डन गरी
यो लोकमा उत्तम महापुरुष जुन हो उहाँको नाउँबाट मेरो यो प्रव्रज्या चूडाकर्म भयो भनी मनमा सोचे कासाय वस्त्र धारण गरी कपिल वस्तुतर्फ हेरेर पञ्च अङ्गले पूर्ण हुने गरी दण्डवत गरी पिण्डपात्रलाई झोलाभित्र राखी झोला काँधमा भिरी हिमालय पर्वतमा गई भिक्षुचार्य पालन गर्न लागे। बोधिसत्वले बुद्ध पद प्राप्त गर्नु भएपछि तथागतको उपदेश सुनेर फेरि हिउँले ढाकेको सेताम्य भएको जङ्गलमा फर्केपछि त्यही नै नालकले अनन्त पद प्राप्त गर्नुभयो। यता कपिल वस्तु महानगरमा बोधिसत्व जन्मनु भएको 5औं दिनमा नामाकरणको लागि स्नान गराई राजभवनमा 4 प्रकारको सुगन्धले भुइँमा लिपि फुल छरी पानी 1 थोपा पनि नराखिकन खिर पकाई 3 वेदमा पारङ्गत भएका 108 जना ब्राह्मणहरूलाई निमन्त्रणा गरी राजभवनमा राखी भोजन गराइसकेपछि राजा शुद्धोदनले राजकुमारको भविष्यबारे ब्राह्मणहरूसँग सोध्नुभयो। ती 108 जना ब्राह्मणहरूमध्ये दैवज्ञ ब्राह्मणहरू भने 8 जना मात्र थिए। पहिले मायादेवीको स्वप्नको बारेमा विचार गर्ने 8 जना दैवज्ञ ब्राह्मणहरूमध्ये कै 1 जना पनि त्यहाँ उपस्थित रहेछ। ती 8 जना मध्ये 7 जनाले 2 औँला ठड्याउँदै भने यो राजकुमारको लक्षण हेर्दा गृहस्थाश्रममा बस्यो भने चक्रवर्ती राजा हुनेछ, यदि प्रव्रज्या भयो भने सर्वज्ञ बुद्ध हुनेछ। ती 7 जना मध्ये सबैभन्दा कान्छो कौडन्य भन्ने ब्राह्मणले बोधिसत्वको उत्तम लक्षण विचार गरेर दाहिने हातको चोर औँला ठड्याउँदै भने कि यो महापुरुषको लक्षण हेर्दा गृहस्थाश्रममा बस्ने त कुनै लक्षण नै देखिँदैन। अवश्य पनि यो राजकुमार यो संसारमा प्रख्यात देव मनुष्यहरूको स्रष्टा बुद्ध नै हुनुहुनेछ भनेर ठोकुवा गरी भने। त्यसपछि राजाले दिनुभएको दान पदार्थ लिएर सबै ब्राह्मणहरू आफ्नो आश्रममा फर्के। समय बित्दै गएपछि ती 7 जना ब्राह्मणहरूमध्ये 6 जनाले आयु पूर्ण भएकोले आफ्नो कर्मानुसार परलोक भए। 1 जना कौडन्य मात्र रह्यो। त्यो कौडन्य ब्राह्मण बोधिसत्वलाई ध्यानमा राखी गृहत्याग गरी उरुगेलतर्फ लाग्यो। उरुगेल पुगेपछि त्यो स्थान कौडन्यलाई अति रमाइलो लाग्यो र ध्यान गर्नको लागि योग्य भूमि देखेर त्यही नै विहार गर्न लाग्यो। पछि बोधिसत्वले गृहत्याग गर्नुभएको खबर सुनेपछि परलोक हुनुभएका 7 जना ब्राह्मणहरूको छोराहरू कहाँ गएर कौडन्यले भने कि हे मित्रका छोराहरू हो, सिद्धार्थ राजकुमारले गृहत्याग गरेर भिक्षुको वेश धारण गर्नुभयो। उहाँ अवश्य पनि बुद्ध हुनुहुनेछ। यदि तिमीहरूका पिताज्यूहरू बाँचिरहेका भए तिनीहरू पनि आज गृहत्याग गरेर भिक्षु भएर जाने थिए। यदि तिमीहरूलाई इच्छा भए हामी सबै उहाँ बोधिसत्वको नाउँमा भिक्षु हुन जाउँ। तर ती बालकहरू सबैको मन मिल्ने खालको थिएन, तर पनि 4 जना भने भिक्षु भइहाले। त्यसपछि कौडन्यलाई नायक बनाएर ती 5 जना भिक्षु भए अनि पछि ती 5 जना पञ्चवर्गीय भिक्षुको नामले प्रख्यात भए। कौडन्य सहित पञ्चवर्गीयहरूको विषय यही समाप्त भयो। राजकुमारको जन्म भएको 7औं दिनमा मायादेवी स्वर्गारोहण भएकोले कपिल वस्तुका राजा शुद्धोदनले उत्तम दोष रहित धाई आमाको व्यवस्था गर्नुभयो। बोधिसत्व पनि धेरै परिवारहरूसँगै महान शोभा र श्री सहित दिन प्रतिदिन ठुलो हुँदै गए। एक दिन राजा शुद्धोदनले सिनाज्या नामक धान रोपाईको उत्सव मनाउन लागेको दिन नगरका सबै प्रजाहरू र दासदासीहरू समेत नयाँ नयाँ लुगाहरू लगाई देवताहरूको विमानलाई सजाए जस्तै गरी सहरको चारैतिर सिँगार पटार गरी सुगन्धमाला आदिले सुशोभित भई राजदरबारमा भेला भइरहेका थिए। त्यो दिन अति नै सुन्दर सजावटले सजाउ गरी 749 जोडा हल बर गोरुहरू र हलो पनि सजाइराखेका थिए। राजाले नार्ने बर गोरु र हलो मात्र रत्नजडित सुवर्ण अलङ्कारले सजाउ गरिराखेका थिए। यस प्रकार विचित्र किसिमको सजावाजले सजाउ गरिराखेका हलो र बर गोरुहरू सहित राजा शुद्धोदन राजकुमारलाई समेत लिएर आफ्नो खेतमा जानुभयो। त्यहाँ खेतको नजिकै अति नै ठुलो पातहरूले परिपूर्ण भएको अति नै राम्रो एउटा जमुनाको रूप पनि रहेछ। त्यही जमुनाको छायामा सुवर्ण तारले बाँधी छत्र राखी कनात नामक पालले चारैतिर बेरी आसन लगाई राजकुमारलाई बसाइयो र चारैतिर पहरा बस्न लगाई
राजा शुद्धोधन आफ्नो राजपुरुषहरू सहित खेतमा पस्नुभयो। अनि राजाले सुवर्ण हलो समातेर अलङ्कारले अलङ्कृत हलगोरु जोत्नुभयो। बाँकी 749 जोडा हलगोरु अरू मन्त्री भारदारहरूले जोते। त्यसरी राजा सहित सबै राजपुरुषहरूले हलो समातेर यताउता हलो जोत्दै हाहारहु गरेको शब्दले चारैतिर गुन्जायमान भइरहेको थियो। त्यहाँ चारैतिर नगरवासीहरू भेला भएर उत्सव मानिरहेका थिए। उत्सव अति नै रमाइलो थियो, मानौ कि द्वारिकामा फागु खेलिरहे जस्तै नै थियो। त्यसरी हाहारहु गरिरहेको अति रमाइलो शब्द सुनेर राजकुमारलाई पहरा दिइरहेका पहरेदारहरू र धाई आमा पनि मन थाम्न नसकेर पाल बाहिर आएर हेर्न थाले। त्यसै अवस्थामा कोही नभएको मौका पारेर हत्तपत्त बोधिसत्व वज्रासन गरेर आनापान समाधि प्रथम ध्यानमा बस्नुभयो। तमासाको मोहमा परेर धाई आमाहरूले राजकुमारलाई भोजन गराउन नै बिर्सेछन्। मध्य दिन काटिसकेपछि सबै रुखका छायाहरू घामको इसारामा लम्बिँदै गए, तर राजकुमार बसिरहेको रुखको छाया भने पहिले जस्तो थियो त्यस्तै नै रहिरह्यो। केही समयपछि राजकुमार एक्लै भएको कुरा धाई आमाहरूलाई सम्झना आयो। हत्तपत्त घेरिरहेको पालभित्र पसी हेर्दा राजकुमार वज्रासनमा बसिरहेको देखेर धाई आमाहरू आश्चर्यमा परी राजा शुद्धोधनलाई खबर दिन गए। राजा शुद्धोधनले हतारिँदै आएर हेर्दा राजकुमार बसिरहेको छाया पहिले जस्तो थियो त्यस्तो नै रहिरहेको देख्यो। त्यसपछि राजकुमारको अद्भुत लीला देखेर राजाले आफ्नो पुत्रलाई आदरपूर्वक नमस्कार गर्नुभयो। राजाले आफ्नो पुत्रलाई नमस्कार गरेको यो दोस्रो पटक थियो। यसरी पाली अनुसार ललित विस्तर बोधिचर्याको बोधिसत्व सर्वज्ञ सर्वादसिद्धको बाल्य अवस्थाको संक्षिप्त प्रथम खण्डको 4th अध्याय समाप्त भयो। क्रमशः अर्को भागको प्रतीक्षा गर्नुहोला। कृपया लाइक, सब्सक्राइब र सेयर पनि गरिदिन अनुरोध गर्दछु। पुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।